नेप को सपना परिवर्तनकारी पूर्वाधार योजना गुणस्तरीय पूर्वाधार विकास गरी आर्थिक विस को आधार तैयार राष्ट्रीय अंतर प्रदेश लोकमाग लगात रणनीतिक प्रकृति का ठूला आयोजना में लगानी वृद्धि काठमांडि चितौवन को यात्रा एक घंटा में करनेगरी चंद्रागिरी चितलांग पालुंग चितौन द्रुतमाग पैलो चरण में निर्माण करने रितौन रामपुर बुटोल चौवन रामपुर पोखरा द्रुत मार्ग निजी क्षेत्रको लगानीमा निर्माण गर्न लगानी, लगानी बोर्ड नेपाल मार्फत प्रक्रिया अगाडि बढाइनेछ यसबाट <coughs> काठमाडौँदेखि बुटोल र काठमाडौँदेखि पोखरासम्मको यात्रा अवधि उल्लेख्य मात्रामा छुटिनेछ मिर्चैया लुक्ला सगरमाथा दुर्तमार्ग मार्ग समेत निजी क्षेत्रको लगानीमा निर्माण गर्ने प्रबन्ध मिलाइनेछ मध्यपाडी राजमार्गबाट जुम्ला रारा छायानाथ लिम्बीसम्म नयाँ प्रविधिमा आधारित पर्यटकीय मार्ग निर्माणको लागि निजी क्षेत्रलाई आह्वान गरिनेछ उक्त आयोजनाहरूको सम्भाव्यताको विश्लेषण गरी आवश्यक भएमा पूर्वाधार निर्माणको लागि सरकारले सम्भाव्यता न्यून परिपूर्ति रकम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ सरकारले निर्माण गर्ने ठुला र रूपान्तरणकारी पूर्वाधार आयोजनामा लगानी गर्ने गरी हरित ऋणपत्र निष्कासन गरी पूर्वाधार विकासका लागि आवश्यक वित्तीय स्रोत जुटाइनेछ सडक सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता यातायात लगायत न्यूनता भौगोलिक तथा भौगोलिक तथा जनसाङ्ख्यिक सन्िकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गरिनेछ सडक पूर्वाधारलाई आर्थिक सामाजिक रूपान्तरणको प्रमुख माध्यमको रूपमा विकास गर्न लगानी वृद्धि गरेको छु सडक पूर्वाधारको नक्साङ्कन गरी उपयोगिता भौगोलिक विकर्ता प्रादेशिक सन्तुलन समेतको आधारमा सङ्घ प्रदेश र स्थानीय तहको सडक निर्माणको कार्यक्षेत्र स्पष्ट गरिनेछ आगामी आर्थिक वर्षभित्र थप आठ सय किलोमिटर सडक सञ्जाल विस्तार हुनुका साथै दुई सय सन्ताउन्न किलोमिटर सडक स्तरोन्नति हुनेछ पूर्व पश्चिम राजमार्गलाई चार लेनमा विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ आगामी वर्ष नारायणघाट भुटोल खण्ड विस्तार कार्य सम्पन्न गरिनेछ कमला कञ्चनपुर सडक खण्डको विस्तार कार्यलाई तीव्रता दिनुका साथै कमला ढल्केबर पथलैया पथलैया हेटौडा नारायणघाट बुटोल गुरुसिङे र काँकरभिता लौकही सडक खण्डको विस्तार कार्य सुरु गर्नेछ बाँकी खण्डको स्तरोन्नतिका लागि विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गर्नेछ पूर्व पश्चिम राजमार्गको विस्तारको लागि रु तिस अर्ब पचास करोड विनियोजन गरेको छु काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्य तिन वर्षभित्र सम्पन्न गरिनेछ यसका लागि रु तिस अर्ब सात करोड विनियोजन गरेको छु मध्य मध्यपाडका छब्बिस जिल्लालाई सडक सञ्जालमा आबद्ध गर्न निर्माणाधीन पुष्पलाल मध्य मध्यहाडी राजमार्गको तिन सय दुई सय पैँतिस किलोमिटर कालोपत्रे र सोह्रवटा पुल निर्माण रु नौ अर्ब तेत्तिस करोड विनियोजन गरेको छु निर्माणाधीन हुलाकी राजमार्गको तिन सय किलोमिटर कालोपत्रे र चौबिसवटा पुलको निर्माण कार्य सम्पन्न गर्नुका साथै थप सतसट्ठीवटा पुलको निर्माण कार्य सुरु गरिनेछ हुलाकी राजमार्गको लागि रु छ अर्ब सात करोड विनियोजन गरेको छु झापाको बाहुन डाङ्गीदेखि डलेदुराको रुपा ता रु रु भित्री मधेस क्षेत्रमा अवस्थित ठुला उपत्यका जोड्न निर्माणाधीन मदन भण्डारी राजमार्गको गुल्मियरका खाँची प्युठान रोल्पा सल्यान सुर्खेत खण्ड स्तरति गर्नेछ मदन भण्डारी राजमार्गको लागि रु दुई अर्ब एकानब्बे करोड विनियोजन गरेको छु रणनीतिक सडकका रूपमा रहेका नागढुङ्गा नौबिसे मुग्लिन खण्ड र मुगलिन पोखरा सडकको स्तरोन्नति र विस्तारको लागि रु दस अर्ब चौहत्तर करोड विनियोजन गरेको छु उत्तर दक्षिण राजमार्ग अन्तर्गत निर्माणाधीन काली गण्डकी कोरिडोर कर्णाली कोरिडोर र कोशी कोरिडोरको लागि जम्मा रु चार अर्ब उनसत्तरी करोड विनियोजन गरेको छु हुम्ला जिल्लाको सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने आवश्यक बजेट विनियोजन गरेको छु प्रमुख व्यापारिक नाकाहरूलाई पूर्वपश्चिम राजमार्गसँग जोड्ने रानी विराटनगर धरान वीरगञ्ज पथैया बेलिया बुटोल मोहना पुल अतरिया सडकको विस्तार तथा चोन्नति गर्ने कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ क्षेत्रीय व्यापारिक मार्ग विस्तार आयोजनाको लागि रु छ अर्ब चौरासी करोड विनियोजन गरेको छु पूर्वपश्चिम राजमार्गबाट झापा सप्तरी मोहोतरी सर्लाही रौतहट बारा पश्चिम नवलपरासी कपिल वस्तु बर्दियाका जिल्ला सदरमुकाम जोड्ने सडकहरूलाई इस, स्तर उन्नति गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ कालोपत्रे हुन बाँकी जिल्ला सदरमुकाम पुग्ने सडकहरूमा कालोपत्रे गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु भेरी कोरिडोरको जाजरकोट दुनै मरिम तिन्जे धो खण्ड सेती राजमार्गको टिकापुर लोडे चैनपुर ताक्लाकोट नागमा गमगढी खण्डको स्तर उन्नति राप्ती लोकमार्ग अन्तर्गत अमिलिया तुलसीपुर सल्यान मुसिकोट छरेबगगर खण्ड र शहीद मार्ग अन्तर्गत घोराई थबाङ मैकोट खण्डको लागि रु तिन अर्ब करोड विनियोजन गरेको छु तमोर कोरिडोरको चतरा मूलघाट माझिटार दोभान ओलाङचुङ गोला तिप्तता र मेची कोरिडोरको केचना कञ्चनजङ्घा सडक स्तरोतिको स्तरोन्नतिका लागि रकम विनियोजन गरेको छु दोधारा चाँदानी जोड्ने महाकाली नदीमा चार लेनको मोटरेबल पुलको निर्माण कार्य सम्पन्न गर्न रु एकचालिस करोड विनियोजन गरेको छु गल्छी त्रिशुली बेत्रावती मैलुङ स्याप्रुबेसी रसुवागढी सडकको गल्छीदेखि स्याप्रुबेसी खण्डको पैँसठी किलोमिटर दुई लेन कालो पत्रे गर्न स्याप्रुबेसी रसुवा बेसी रसुवागढी सत्र किलोमिटर स्तरोन्नति गर्न रु एक अर्ब पचासी करोड विनियोजन गरेको छु निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रमलाई निरन्तर दिएको छु यसका लागि रु सात अर्ब विनियोजन गरेको छु काठमाडौँ उपत्यकाको सवारी चापलाई व्यवस्थापन गर्न चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्की नारायण गोपाल चोक सडक खण्डको विस्तारको लागि रु एक अर्ब विनियोजन गरेको छु अर्निको राजमार्गको सूर्य विनायक धुलीखेल सडकको चार लेनमा विस्तार तथा चोनति गर्ने कार्य सुरु गर्नेछ उपत्यकामा हाल सञ्चालनमा रहेका सडक विस्तार योजनाहरूलाई सम्पन्न गरिनेछ काठमाडौँ उपत्यकाको ग्वारको सात र एकान्त कुनामा फ्लाइओभर र कोटेश्वर तथा नयाँ बानेश्वरमा अन्डरपास निर्माणको कार्य सुरु गरिनेछ सिस्ने खोला नागढुङ्गाको सुर्गमार्ग आगामी आर्थिक वर्षभित्र खोलिनेछ नागढुङ्गा सुरुङ निर्माण आयोजनाको लागि रु पाँच अरब बिस करोड विनियोजन गरेको छु सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडकमा पर्ने सिद्धबाबा खण्डमा सुरुङ मार्ग का निर्माणको कार्य सुरु गर्नेछ दुम्कीबास बर्दघाट कुलेखानी भीमफेदी खुरकोट चियाबारी मझिमतार शक्तिखोर ढुङ्गा ब्याउलीढुङ्गा खोला सुर्खेत रानीघाट भुरी गाउँ सुरुङ मार्गको अध्ययन कार्य सम्पन्न गरिनेछ चार भन्ज्याङ चार सुरुङ मार्गको अवधारणा अन्तर्गत काठमाडौँ उपत्यकाका बाँकी तिन भन्ज्याङतर्फ टोखा छरे गोदावरी पनौती साँगा बनेपा खण्डको सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गरिनेछ सुरुङ मार्ग विकास कार्यक्रमको लागि रु एक अर्ब उन् उन्नाइस करोड विनियोजन गरेको छु पृथ्वी राजमार्गको दमौली महादी नदीमा सिग्नेचर पुल निर्माण कार्य सुरु गर्नेछ पूर्वपश्चिम राजमार्गको नारायणी र रा बुटोलको तिनाउ नदीमा बहुद्देश्य सिग्नेचर पुल निर्माण गर्न सम्भाव्यता अध्ययन गर्नेछ रणनैतिक तथा स्थानीय सडक पुलहरू निर्माणको लागि रु दस अर्ब त्रिसठी करोड र पुलको विस्तृत सम्भाव्यता अध्ययन गर्न रु साठी करोड विनियोजन गरेको छु सडकको नियमित मर्मत सम्मार संरक्षण तथा सम्वर्धनका कार्यहरू सञ्चालन गर्न सडक बोर्ड मार्फत रु सात अर्ब चौरानब्बे करोड विनियोजन गरेको छु रेल जल यातायात र रोपवे सेवा पूर्व पश्चिम रेलमार्ग बर्दिवास निजगढ खण्डको निर्माण कार्यलाई तीव्रता दिइनेछ वीरगन्ज र काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गर्नेछ विराटनगर धरान पथलैया बिरगन्ज भैरुवा बुटोल र पोखरा उपत्यकामा ट्राम यातायातको सम्भाव्यता अध्ययन गर्नेछ जयनगर जनकपुर कुर्था रेल यातायात सेवा विस्तार गरी विजयपुरपुरासम्म यातायात सञ्चालन गर्नेछ विजयपुरा बर्दिवास र विराटनगर खण्डमा जग्गा प्रक्रियाका लागि स्रोतको प्रबन्ध गरेको छु वित्तामोड जलेश्वर जनकपुर रेल यातायात सेवा विस्तारको सम्भाव्यता अध्ययन गर्नेछ रेल र मेट्रो रेल आयोजनाका लागि रु छ अर्ब त्रिपन्न करोड विनियोजन गरेको छु जल यातायात सेवालाई प्रवर्धन गर्न कोशीको चतरा नारायणीको नानघाट र कर्णालीको चिसापानीमा फेरि टर्मिनल निर्माण कार्य प्रारम्भ गरिनेछ यी लगायत सम्भाव्य स्थानहरूमा सार्वजनिक निजी साधारयमा टर्मिनल निर्माण गरिनेछ पहाडी र हिमाली क्षेत्रमा ढुवानी सुविधा उपलब्ध गराउन रोपवे सेवा विकासको सम्भाव्यता अध्ययन गरिनेछ यातायात व्यवस्थापन सार्वजनिक यातायातलाई प्रतिस्पर्धी सुरक्षित भरपर्दो र पहुँचकीय बनाइनेछ प्रमुख सहरहरूमा सार्वजनिक यातायातमा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणाली लागू गर्नेछ काठमाडौँ उपत्यकामा पेट्रोलियम प्रयोग गर्ने निजी तथा सार्वजनिक सवारी साधनलाई क्रमशः विद्युतीय सवारी साधनमा परिणत गर्ने व्यवस्था मिलाइनेछ सवारी प्रशोधन प्रदूषण मापनका लागि स्वचालित प्रविधि स्थापना गर्न आवश्यक बजेट व्यवस्था गरेको छु सवारी चालक अनुमति पत्र परीक्षण प्रणालीमा सुधार गरी आवेदन दिएको एक महिनाभित्र परीक्षा सञ्चालन गरी सेवाग्राहीलाई सवारी चालक अनुमति पत्र प्रवेश प्रदेश यातायात कार्यालय मार्फत उपलब्ध गराउने व्यवस्था मिलाइनेछ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु एक खर्ब एकसठी अर्ब छप्पन्न करोड विनियोजन गरेको छु